अब हिजो मन्त्री पदबाट हट्दैछ भनेर नउठ्दा सुख नबस्दा सुख के गर्ने अरूलाई पो चिन्ता के म ढुक्कै छु राजनीतिले नै देश बनाउने हो स्विजरल्यान्ड जस्तो होइन म बुवा भन्छु है नेपाल नेपाल जस्तै बनाउनु पर्छ किन यति धेरै लोभ जागेको के मान्छेलाई 100 किलो सुन पनि त्यही मान्छेलाई चाहिने ठुला ठुला पैसाको बिटा पनि त्यही मान्छेलाई चाहिने हल्ला हल्लै हल्लाले भरिएको देश सत्य चाहिँ आगो रहेछ भ्रम चाहिँ धुवा रहेछ क्या धुवा उड्ने देश यो देश सायद मान्छेले मृत्यु बिर्सेर होला आज लुच्छा चुडीमा छ बढी मान्छे म पहिला मर्नु पाऊँ म मरेपछि 3 करोड नेपालीले मुक्ति पाओस् पहिला म किन नमर्ने यति त थियो अब मैले पनि सोचेँ एकपट्टि घर राखेँ सुन राखेँ गाडी राखेँ एकपट्टि मेरो उरात लाग्दो जिन्दगी राखेँ कता जाने त्यता त जानु हुँदैन म बाठो कि भाले बाठो भनेर मैले तुलना गरेँ क्या म भन्दा त भाले नै बाठो हो त्यो त प्राकृतिक नियम हो नि अलिकति किराँती मर्दा त्यही वनकाली मृगस्थलीमा 5 फिट माटो त्यही बागमतीमा अलिकति धुवाँ एकमुठी खरानी बागमतीको पानीमा त हो अति राजनीतिकरण राजनीतिको हाइडोज एन्टिबायोटिक खुवाइएछ यो त 70 वर्षमा त संस्कृति भनौँ कि एकलाई अर्कोले विरोध गर्ने छाला काट्ने बालको खाल निकाल्ने भन्छ नि अब हामीले यो त्याग्नुपर्छ प्रतिक्रियाको राजनीतिले हामीलाई कुनै ठाउँमा पुर्याउँदैन हामी पुरानोहरू भन्ने त प्रतिक्रियाको राजनीतिमा गइयो अर्कालाई ताछेर आफू मोटो हुनुपर्ने नयाँ भन्नेहरू पनि त्यही गर्छ ऊ पनि बिजुवा चाहिँ बिजुवै रहेछ क्या राजनीतिले अहिलेसम्म के सिकाएछ भने अर्काको विरोध गर्नु मात्रै सिकाएछ कि नेपालको राजनीतिले जनता जनतासम्म विरोध आफ्नो हाइट नबढाउने अर्काको धर्नासम्म बन्चरो हानेर थुचुक्कै बसाएपछि म अग्लो भएँ भन्ने क्या यस्तो सिकाएको छौँ राजनीतिमा हामीले 72 वर्ष अनि कसरी हुन्छ धन हुने र मन हुनेको कुरा अघि आयो गीतकै याद आउँछ समुदायले भन्नुहुन्थ्यो घर त हिले हो चाहिँदैन सम्पत्ति दिलै मिले भयो समुदाय यही हुनुहुन्छ ऊ त्यस्तै लाग्थ्यो मलाई पनि दिल मिले भइहाल्छ जिन्दगी त चल्दै जाला नि जस्तो लाग्थ्यो एउटा उमेरमा दिल मिले त भइहाल्छ पछि अर्को गीत आयो क्या मेलिना राईको गोजीमा दाम छैन गोजीमा के अरे के नहुने सुको नहुनेको केही पनि काम छैन अब समुदाय ठिक हो कि मेलिना ठिक हो म त यो दोबाटोमा छु धेरै मान्छेहरू दोबाटोमा होलान् भनिदिनु पर्यो समुदाय प्रज्ञा प्रतिष्ठानको उपकुलपति तपाईँ खास के हो दिल ठुलो कि रुपियाँ ठुलो त दिलै ठुलो भन्नुहुँदैछ उहाँले दिल मिले त रुपियाँ पनि आउला अनि एकजना अशोक दर्जी भन्ने सानो नानी थियो नि उहाँको गीत थाहा छ के पो थियो मन बिनाको धन ठुलो कि धन बिनाको मन कुन चाहिँ ठुलो होला अहिलेलाई चाहिँ मन पनि ठुलो धन पनि ठुलो जो टङ्क श्रेष्ठ दाई जस्तो मैले गर्नु सकिनँ धेरैचोटि सोचेँ दाईलाई धेरै धेरै धन्यवाद र अभिनन्दन गर्न चाहन्छु एकचोटि उहाँको सम्मानको निम्ति अलिक ठुलै ताली बजाउँदा पनि नोक्सान हुँदैन मन भएको मान्छे कम छ सायद मान्छेले मृत्यु बिर्सेर होला आज लुच्छा चुडीमा छ बढी मान्छे तर मृत्यु बुझ्ने मान्छेको निम्ति के पनि होइन संसार जित्ने सिकन्दरले मरेको बेला म मरेपछि मेरो लासबाट मेरो हात बाहिर राखिदेऊ र आर्यघाट लैजाऊ भनेको थियो किनभने मर्दाखेरि अन्तिम त संसार जिते पनि खाली हातै हो भन्ने सन्देश दिनु थियो
आखिर हामी मरेको दिन अलिकति किराती मर्दा त्यही वनकाली मृगस्थलीमा पाँच फिट माटो त्यही बागमतीमा अलिकति धुवाँ एकमुठी खरानी बागमतीको पानीमा त हो किन यति धेरै लोभ जागेको के मान्छेलाई सय किलो सुन पनि त्यही मान्छेलाई चाहिने ठुला ठुला पैसाको बिटा पनि त्यही मान्छेलाई चाहिने हल्ला हल्लै हल्लाले भरिएको देश सत्य चाहिँ आगो रहेछ भ्रम चाहिँ धुवा रहेछ क्या धुवा उड्ने देश यो देश अब हिजो मन्त्री पदबाट हट्दैछ भनेर नउठ्दा सुख नबस्दा सुख अब के गर्ने अरूलाई पो चिन्ता के म ढुक्कै छु किनभने मन्त्री भइता सके छ महिना न भूत न भविष्य कहिले सोचेको पनि थिइनँ न मेरो बाबामाको कल्पना थियो न मेरो त केवल यति थियो समाजको असमान त किन म त्यो देशमा जन्मे त्यो बेला आलु चिप खाँदै खाँदै समुद्रमा बल्छी हानेको गाउँमा आएर भुटेको म खानु नपाएको बासी भातको डल्ला चबाउँदाखेरि बर्गरको सम्झना गरेको जहाज हेर्दा रोएको मेरो घरदेखि पारीको हिमाल हेर्दा त्यहाँदेखि हङकङको सहर कता होला भनेर हिमालले पनि रुवाउने जहाजले पनि रुवाउने बासी भातको डल्लाले पनि रुवाउने र म त भन्थेँ समाज एउटै होस् सम्मान होस् म पहिला मर्नु पाऊँ म मरेपछि 3 करोड नेपालीले मुक्ति पाओस् पहिला म किन नमर्ने यति त थियो अहिले त सिकाउने मान्छे यति आउँछ कि त कति लाटा हो मन्त्री भएर पनि घर नहुने अब लाटा भन्छ मलाई ठिकै छ लाटा लड्छ 1 बल्डिङ बाठा लड्छ 10 बल्डिङ भन्थ्यो अस्ति त साह्रै नै सम्झे पनि क्या एउटा साधारण कुखुराको भालेको अगाडि एकपट्टि ढुङ्गा राखिदिउँ एकपट्टि मकै राखियो भने कुखुरा कता जान्छ यसो सोचेको कुखुरा त मकैतिर जान्छ अब मैले पनि सोचेँ एकपट्टि घर राखेँ सुन राखेँ गाडी राखेँ एकपट्टि मेरो उरात लाग्दो जिन्दगी राखेँ कता जाने त्यता त जानु हुँदैन म बाठो कि भाले बाठो भनेर मैले तुलना गरेँ क्या मभन्दा त भाले नै बाठो हो त्यो त प्राकृतिक नियम हो नि थुप्रै कुराहरू छ नै अब यो संस्कृति भनेको कुरा धेरै ठुलो रहेछ यो त संस्कृति मन्त्री भएपछि मैले झन् धेर बुझेँ तर नेपालमा संस्कृति बुझेकै छैन बुझे पनि मान्छेले बुझ पचाएछन् समुदायले भन्नुहुन्थ्यो कार्यपालिका न्यायपालिका व्यवस्थापिका एउटा चाहिँ के पालिका संस्कृति पालिका भन्नुहुन्थ्यो त्यसो चाहिँ होइन विचार पहिलो कि संस्कृति पहिलो भन्दा चाहिँ अब चाहिँ मलाई संस्कृति पहिलो जस्तो लाग्न थालेको छ मान्छे त विचार पहिलो भन्थ्यो किनभने संस्कृतिले नै अथवा संस्कृति भनेको नाचगान मात्रै होइन मान्छेको सोच्ने तरिका हो चिन्तनधारा हो त्यस कारण त्यो चिन्तनले निर्माण गरेको विचारधारा हो नि कसरी हो राजनीति पहिलो कुन संस्कृतिको धरातलबाट ऊ आएको छ त्यसले निर्धारण गर्छ उसको जिन्दगी उसको बाटो तर उसले फैलाउने विचार त्यस कारणले संस्कृति पहिलो रहेछ संस्कृतिबाट नै निर्माण भएको सोच विचारहरू बिस्तारै त्यो चिन्तनदेखि विचारधारामा सूत्रबद्ध हुँदो रहेछ जसले संसार बदल्दो रहेछ तपाईँहरूदेखि एउटा सिक्नु पनि छ हामी नेपाली समाजले खोटाङ समाजबाट यो अन्तिम कुरा है अब यो भाषण सुन्नु अल्छी लागिसक्यो होला
भाषण होइन गफ गफ हो यो भाषण भयो त चर्किएर गरिहाल्थेँ नि म या त चर्किएर गर भने ठुलो कुरो हुन्छ अब योभन्दा पहिला तपाईँहरूले प्रज्ञा प्रतिष्ठानको भवनमा हलमा ठुलो कार्यक्रम गर्नुभयो ठुलो सन्देश खोटाङको एकता त धेरै छ वास्तवमा जस्तो लागेर म निस्केको थिएँ यो एकताबाट तपाईँहरूको मेहनतबाट हामीले सिक्नुपर्ने चाहिँ राजनीति अब पनि छ राजनीतिले अहिलेसम्म के सिकाएको छ भने अर्काको विरोध गर्नु मात्रै सिकाएको छ कि नेपालको राजनीतिले जनता जनतासम्म विरोध आफ्नो हाइट नबढाउने अर्काको धर्नासम्म बन्चरो हानेर थुचुक्कै बसाएपछि म अग्लो भएँ भन्ने क्या यस्तो सिकाएको छौँ राजनीतिमा हामीले 72 वर्ष अनि कसरी हुन्छ उपभोक्ता समितिमा तेरो पार्टी र मेरो पार्टी बाटो बनाउने समितिमा तेरो पार्टी र मेरो पार्टी स्कुलमा तेरो पार्टी र मेरो पार्टी भनेपछि गर्ने के अति राजनीतिकरण राजनीतिको हाइडोज एन्टिबायोटिक खुवाइएछ यो त 70 वर्षमा त संस्कृति भनौँ कि एकलाई अर्कोले विरोध गर्ने छाला काट्ने बालको खाल निकाल्ने भन्छ नि अब हामीले यो त्याग्नुपर्छ प्रतिक्रियाको राजनीतिले हामीलाई कुनै ठाउँमा पुर्याउँदैन हामी पुरानोहरू भन्ने त प्रतिक्रियाको राजनीतिमा गइयो अर्कालाई ताछेर आफू मोटो हुनुपर्ने नयाँ भन्नेहरू पनि त्यही गर्छ ऊ पनि बिजुवा चाहिँ बिजुवै रहेछ क्या जमाना विज्ञानको छ हामी त थालले धामी बस्ने बिजुवा परिएछ ऊ चाहिँ ढ्याङ्ग्रोले बस्ने फरक त्यति हो क्या अब हामीले नेपाली माटोको विचारधारा निर्माण गर्नुपर्छ यो मेरो कुरा हो यो कसैको कुरा होइन अरू हावाले उडाउन सक्छ बसेर बोल्दा उठेर बोल्दा हावाले बसेर बोल्दा कसैले नसुन्ने भन्छ नि त्यो हुनसक्छ तर भनिराख्नुपर्छ 1000 वर्षमा पानीले त ढुङ्गा खोल्छ हामी त मान्छे हौँ पृथ्वीनारायण शाहको राज्य एकीकरणको अभियानमा आर्थिक सङ्कटले लम्पट परेको पृथ्वीनारायण शाहलाई विषय नकर्चीले 1 रुपियाँ पैसा आस्कोटबाट झिकेर दियो र भन्यो कि यो सहयोग मेरो पृथ्वीनारायण शाहको ठुला ठुला सल्लाहकारहरू भाइ भारदारहरू को सल्लाहले पृथ्वीनारायण शाह निराश थिए अनि यो पैसाले 1 रुपियाँले म के गर्ने भनेर पृथ्वीनारायण शाहले सोद्धा विषय नगरचीले भनेको थियो मैले पो 1 रुपियाँ दिएँ त 18,000 घर परिवार यो गोर्खामा छ मानामुठी उठाउँ लडाइँ त्यसै जितिन्छ एकतामा मात्रै लडाइँ जित्ने सब एक हुनुपर्छ भन्ने सन्देश त्यो अभियान चल्यो र जित्यो पनि सायद विषय नखर्ची नगरा बजाउँदै सँगै दरबारमा नबसेको भए पृथ्वीनारायण शाहले भौगोलिक र राजनीतिक एकता गर्ने त्यो ठुलो ऐतिहासिक कडीबाट उछुट्ने रहेछ सायद पछि पुष्पलालले यही विचारलाई अलिक समृद्ध गर्न खोजेको होला निरङ्कुश राजतन्त्र फाल्नको निम्ति सबै पार्टीहरूको एउटै मोर्चा हुनुपर्छ एकताबद्ध भएर जानुपर्छ भनेको त्यही होला त्यो पनि पुष्पलाललाई गद्दार भन्यो आफ्नै चेलाले अन्तिममा आएर त 46 सालको प्रजातन्त्रको लडाइँ 62-63को राजतन्त्र विरोधी लडाइँ त हामी एकै ठाउँमा उभिएर मात्रै सम्भव भयो नत्र सम्भवै थिएन अनि राजा पनि फेक्यौँ मिलेरै संविधान पनि बनायौँ मिलेरै संविधान बनाउँदाखेरि एउटा ठुलो भुल भएछ एउटा उपधारा थपेर अब हामी राजा पनि सँगै मिलेर फ्याँक्यौँ हामीले संविधान पनि सँगै मिलेर बनायौँ भनेपछि अब भ्रष्टाचारको विरुद्धमा पनि हामी सँगै मिलेर लड्ने र समृद्धि निर्माण पनि सँगै गर्ने हाम्रो शत्रु भ्रष्टाचार अशिक्षा गरिबी भनेर केही महत्त्वपूर्ण इन्डिकेटर बनाएर 10 वर्ष कोही पनि प्रतिपक्षमा नबस्ने सङ्कल्पसहित एउटा धारा लेखेको भए नि आज हामी यो 15 वर्षमा धेरै पर पुगिसक्थ्यौँ मलाई त्यस्तो लाग्छ मलाई यो कुनै राजनीतिक पार्टीको दस्तावेजमा छैन होला
नेपाली समाजको विविधता, नेपाली समाजको मनोविज्ञान, नेपाली समाजको यथार्थता, यसको प्रायोगिक अध्ययन नै नेपालमा भएन। नेपाली माटोमाथिको राजनीतिक विचारधारा नै भएन। हामीले त समुद्रले छेकेन विचारधाराको कुरा गर्नु, हिमालले छेकेन हामीलाई विचारधाराको कुरा गर्नु, तर नेपाली समाजको माटोमाथि निर्माण हुने राजनीतिक विचारधाराको कहिले पनि हामीले छलफल गरिनौ। राजनीतिले नै देश बनाउने हो। स्विजरल्यान्ड जस्तो होइन, टङ्क बुवा, म बुवा भन्छु है, नेपाल नेपाल जस्तै बनाउनुपर्छ। नेपाल नेपाल जस्तै बनाउनुपर्छ। नेपालमा के छैन? अहिले त हामी विकास गर्ने प्रतिस्पर्धामा आज हिमालसम्म डोजर पुऱ्याइसक्यौँ, तर अबको 20 वर्षपछि हेरिराख्नुहोस्, त्यो पनि लाग्ला कि नलाग्ला। संसारका मान्छेहरू यस्तो ठाउँ खोज्दै आउनेछन् जहाँ गाडीको आवाज नआओस्, हर्न नबजोस्, जहाँ पेट्रोल र डिजेलको गन्ध नचलोस्, जहाँ मोबाइलले टावर नटिपोस्। 1 वर्षको निम्ति वर्षभित्र 7 दिन त्यस्तो ठाउँ खोज्दै आउनेछन्। त्यस्तो प्रकृतिको दृश्य बेचेर हामी धनी हुने दिन आउँदै थियो, तर आज विकासको होडबाजीमा हाम्रो प्रकृति धुजा धुजा भइसकेको छ। यही तरिकाले अब सधैँ प्रकृतिमाथि दोहन हुने हो भने त 400 वर्षपछि त पृथ्वीमा बिउ पनि रहँदैन मान्छेको भनेर स्टिफन हकिङ्सले पनि भनिसकेको छ। मैले यो मन्त्रालयको कुर्सीमा बस्दाखेरि भनेको थिएँ, नेपालको पर्यटन नेपाली पाराकै हुनुपर्छ। प्रकृतिको अथाह सम्पदा र समाजको संस्कृतिको समायोजनबाट निर्माण हुने नेपालीपनको पर्यटन हो। सचेततापूर्वक मैले एउटा शब्द प्रयोग गरेको छु, स्थानीय र इथाने जनताको स्वाद र स्वामित्व सहितको, त्यो भनेको समाजवादको बाटोमा हिँडाउन सक्ने अर्थतन्त्र अथवा पर्यटनको योगदान मैले भनेको थिएँ। र म सधैँ भनिराखेको छु अहिले पनि, एयरपोर्ट देशको अनुहार हो, होटल देशको ऐना हो। हरेक 5-स्टार होटलमा देशको चित्र हुनुपर्छ। हाम्रो रैथाने खानाहरूको प्रवर्धन हुनुपर्छ, होटलको मेनुमा चढिनुपर्छ। स्थानीय उत्पादनहरू होटलले बेच्नुपर्छ र नै स्थानीय उत्पादन र किसान पनि धनी हुन्छ र होटलवाला पनि धनी हुन्छ। यो चाहिँ सँगै धनी हुने बाटो भनेर अलिकति लामो भयो, त्यसको निम्ति क्षमा चाहन्छु। अब मैले टङ्क दाइले जस्तो बोल्नु सकिनँ, फेरि पनि एड गरेँ सकिनँ। यो मन्त्रालय तपाईँहरूको मन्त्रालय हो, संस्कृति मन्त्रालय हो नि, कलाकारहरूको पनि हो, साहित्यकारहरूको। तपाईँहरू मन्त्रालयमा आउनुहोस्, मन्त्रालयसँग सहकार्य गरेर अथवा खोटाङ समाजसेवासँग, कलाकार समाजसेवासँग मन्त्रालय हातेमालो गर्न तयार छ। सबै भाइ बहिनीहरूलाई उत्तर उत्तर प्रगतिको कामना, अग्रिम बधाई, शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।